एउटा ह्यान्डमेड सानो ट्रफी. हाई एभ्री वान, म मनस्वी र मेरो युट्युब च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ. सो फादर्स डे चाहिँ एकदमै नजिक आइसक्यो होइन, अनि रेडिमेड गिफ्ट्सहरूलाई साइड राखेर चाहिँ मलाई बाबाको लागि ह्यान्डमेड नै केही बनाउन मन लाग्यो. अनि त्यसपछि धेरै सोचेपछि मलाई फाइनली आइडिया आयो कि म बाबाको लागि एउटा सानो ह्यान्डमेड ट्रफी बनाउन जाँदैछु फर बिङ द बेस्ट ड्याड. अनि आजको भिडियोमा चाहिँ म हजुरहरूलाई त्यही ट्रफी बनाएर देखाउनेछु, अनि हजुरहरू पनि त्यो ट्रफी बनाएर आफ्नो बाबालाई गिफ्ट गर्न सक्नुहुनेछ. उहाँहरूलाई एकदमै राम्रो लाग्नेछ होइन, आफ्नो छोराछोरीले बनाएर दिएपछि. सो आजको भिडियोको लागि चाहिँ विदाउट एनी फर्दर अडु लेट्स गेट स्टार्टेड. फर्स्टमा चाहिँ मैले कार्डबोर्डको सानो सानो ट्राइङ्गल काटेको छु, जसमा चाहिँ बेस 3 सेन्टिमिटरको छ र हाइट चाहिँ 6 सेन्टिमिटरको छ. त्यसैको मैले 6 पिसेसहरू बनाएको छु र त्यसलाई चाहिँ मैले त्यो मास्किङ टेपको हेल्पले चाहिँ एक एकवटा गरेर यसरी टाँसिदिएको छु, हजुरहरू हेर्न सक्नुहुनेछ. अब सबै तासिसकेपछि चाहिँ अब हामी यहाँ तलबाट अलिकति स्पेस चाहिँ यसरी काटिदिन्छौँ. काटिसकेपछि चाहिँ हामी स्टार्टिङ र एन्डिङ पिसलाई पनि यसरी 36 साइड बनाउने गरी हेक्सागन बनाएर चाहिँ ट्रफीको बेस पार्टको लागि पनि हामी यसरी नै अलिक सानो ट्राइङ्गल लिन्छौँ. मैले यसमा 2 सेन्टिमिटरको बेस राखेको छु र त्यसलाई पनि हामी स्टार्टिङमा गरेको जस्तै यसरी टिप लगाइदिन्छौँ. अघि बनाइसकेको हेक्सागनको सबैभन्दा थोरै सेन्टिमिटर भएको तल्लो जुन भाग हुन्छ त्यसैको नाप लिएर चाहिँ हामी त्यही हिसाबले यो बेसको लागि पनि काटिदिन्छौँ. जस्तै मेरो हेक्सागनमा चाहिँ सबैभन्दा तल्लोको पार्ट 1 सेन्टिमिटरको थियो, सो सबैमा मैले 1 सेन्टिमिटर हुने गरी यसरी काटिदिएको छु र त्यसलाई पनि मैले फर्स्टको जस्तै नै यसरी बनाइदिएको छु. बक्सको लागि चाहिँ मैले यसरी कार्डबोर्ड पिसेसहरूलाई जोडेर बनाएको छु, हजुरहरू हेर्न सक्नुहुनेछ. यसरी बक्सको साइड साइडमा राखेको पार्टहरूलाई जोडिसकेपछि चाहिँ हामी यसलाई फुल्ली बक्समा कन्भर्ट गर्नुको लागि माथिबाट अझै एउटा कार्डबोर्डको पिस राखिदिन्छौँ र त्यसलाई टेपले चाहिँ टाँसिदिन्छौँ सबैतिर. अनि त्यसपछि यो बक्स भइसकेपछि चाहिँ त्यसमाथि त्यही ट्रफीको बेस र माथिल्लो भागलाई चाहिँ यसरी राखेर हट ग्लु गनले टाँसिदिन्छौँ. हजुरहरू अरू पनि कुनै ग्लु युज गर्न सक्नुहुन्छ तर स्ट्रङ खाले हुनुपर्छ. ह्यान्डलको लागि चाहिँ मैले मास्किङ टेपलाई चाहिँ यसरी फोल्ड गरेर चाहिँ त्यसलाई काटेर ह्यान्डल बनाएको छु, हजुरहरू हेर्न सक्नुहुन्छ. र त्यसलाई पनि मैले हट ग्लुले टाँसिदिएको छु. सबै कुरा जोडिसकेपछि चाहिँ त्यसलाई मैले 2 कोट गरेर व्हाइट एक्रेलिक पेन्टले पेन्ट गरिदिएको छु र त्यसपछि चाहिँ मैले गोल्डन पेन्टको पनि 2 कोट गरेको छु. त्यसपछि हजुरलाई जसरी मन लाग्छ हजुरहरू डिजाइन गर्न सक्नुहुन्छ. मैले त्यो ट्रफीको अगाडि चाहिँ बाबा लेखेको छु र तलपट्टि ह्याप्पी फादर्स डे भनेर माथिबाट चक्लेट हालिदिएर गिफ्ट गर्नेछु. हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो भने प्लिज लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नुहोला र साइनमा भएको बेल आइकन दबाउनुहोला ताकि जब पनि म नयाँ भिडियो हाल्छु हजुरहरूको फोनमा नोटिफिकेसन आओस्. हजुरहरूलाई कुनै आइडिया सेयर गर्नु मन लाग्छ भने चाहिँ हजुरहरू कमेन्टमा पनि भन्न सक्नुहुन्छ अथवा इन्स्टाग्राम र फेसबुक पेजमा मलाई मेसेज पनि गर्न सक्नुहुन्छ. लास्टली ह्याप्पी फादर्स डे, थ्याङ्क यू, बाई.